स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्सन मेरो टिममेटहरुसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। सहकारीको रकम ठगीको आरोपमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छबिलाल जोशीलाई बिहीबार अदालतमा पेश गरिदै रवि र छवि दुवैलाई म्याद थपका लागि अदालतमा उपस्थित गराइने। पोखरामा रासोपाको गतिविधिले न्यायिक प्रक्रिया र अनुसन्धानलाई प्रभावित पार्न खोजेको नेपाली कांग्रेसको आरोप। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा भइरहेका पछिल्ला गतिविधिले विधिको शासन कायम गर्ने नेपाली जनताको चाहनालाई अवमूल्यन तथा उपहास गरेको भन्दै आपत्ति। जुनसुकै कालखण्डमा भएका भए पनि भ्रष्टाचारीमाथि कारबाही हुने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारबाही सुरु गरेको भनाई। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको र 575 भन्दा बढी त जेलमा रहेको उल्लेख। आफूले सरकारको नेतृत्व गरेपछि अर्थतन्त्रमा सुधारका संकेत देखिन थालेको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। साथै राष्ट्रियता सुशासन र विकासमा सरकारले कसैसँग कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता। विभिन्न विपत्तिका बावजुद पनि वर्तमान सरकारले गर्छु भनेका काम पूरा गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान सरकार जनताको विश्वासले गठन भएको उल्लेख गर्दै आफूले गर्छु भनेका करिब 70% काम सम्पन्न गरिसकेको जिकिर। सत्तारूढ दलहरूले पनि सरकारको 100 दिनको कामबारे आफ्नो धारणा सार्वजनिक गर्ने। सत्तारूढ दलका नेताहरूले आगामी कार्तिक 9 गते शुक्रबार दिउँसो 3 बजे बैठक बसी साझा धारणा सार्वजनिक गर्दै सरकारलाई आगामी दिनमा गर्नुपर्ने कामहरूको सुझाव समेत दिइने। एमालेले नयाँ पार्टी कार्यालय निर्माणका लागि कीर्तिपुरमा लिएको जग्गा विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। व्यवसायी मेनबहादुर गुरुंगले दानमा दिएको जग्गा लिनु र कुनै दलको पार्टी कार्यालय खोल्नु भ्रष्टाचार हुने दाबी सहित अधिवक्ता ज्ञान बहादुर बस्नेतले दायर गरे रिट। जग्गा दान दिने व्यक्ति विरुद्ध ललिता निवासको भ्रष्टाचार मुद्दा विचाराधीन रहेको अवस्था रहेको र विवादित व्यक्तिको जग्गा किन लिइयो भनी सार्वजनिक प्रश्न उठिरहेको समयमा अन्तरिम आदेश जारी गरी कार्यालय भवन बनाउने काम रोक्न माग। प्रहरी संगठनको छविलाई उच्च राख्दै व्यावसायिक एवं निष्ठावान भई नागरिकको सेवामा लाग्न प्रहरी कर्मचारीलाई प्रहरी महानिरीक्षक बसंत बहादुर कुंवरको निर्देशन। आफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्ने उल्लेख। विपदपछिको पुनर्निर्माणमा सरकार गम्भीर भएर लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेंद्र दहालको भनाई। नागरिकको सहजताका लागि आवश्यक पुनर्निर्माणको काम गरिरहेको उल्लेख। सरकारले बाढी पहिरोबाट पीडित नागरिकको उद्धार राहत र पुनर्स्थापनामा केन्द्रित भई काम गरिरहेको समेत दाबी। अविरल वर्षासँगै सुनकोशी नदीमा आएको बाढीले संघीय राजधानी काठमाडौँबाट पूर्वी क्षेत्र जोड्ने सडक सञ्जाल छिन्नभिन्न। बीपी राजमार्ग भने अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेन। पर्यटकहरूलाई पनि शास्ति। सडकको विकल्प दिन सरकारलाई अझै धेरै समय लाग्ने निश्चित प्राय। डेडिकेटेड लाइनको बक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका बीचमा मतभेद नरहेको ऊर्जा मन्त्री दीपक खड्काको प्रश्नोक्ति। मन्त्रालय प्राधिकरण र सम्बन्धित व्यवसायीहरूसँग पनि निरन्तर छलफल भइरहेको उल्लेख। चालू आर्थिक वर्ष 2081-82को पहिलो 3 महिनामा आयात निर्यात दुवै घट्यो। गत आर्थिक वर्षको यही अवधिको तुलनामा चालू आर्थिक वर्षमा 4.17%ले आयात र 6.11%ले निर्यात घटेको भन्सार विभागको तथ्याङ्क। साताको चौथो कारोबार दिन बुधबार नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से 20.41 अङ्कले घटेर 2645.39 अङ्कमा सीमित। बुधबार 6 अर्ब 27 करोड रुपैयाँ बराबरको सेयर कारोबार। नेपाली बजारमा बुधबार सुनको मूल्यमा फेरि नयाँ कीर्तिमान कायम। बुधबार छापावाल सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेर 1,66,700 रुपैयाँ पुग्यो। चाँदीको मूल्य पनि बढेर 2,135 रुपैयाँमा कारोबार। वाणिज्य बैङ्कहरूको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको नाफा 21.5%ले बढ्यो। 16 अर्ब 23 करोड रुपैयाँ नाफा कमाए। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंक मध्ये 12वटाको नाफा बढ्दा 8वटाको नाफा घट्यो। बुधबारबाट सुरु भएको एएफसी अन्डर 17 एशियन कप छनोट प्रतियोगितामा नेपालले पहिलो खेल 4 पटकको च्याम्पियन जापानसँग खेल्दै खेल नेपाली समय अनुसार राति 10:30 बजे हमाद बिन खलीफा स्टेडियममा सुरु हुने। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ब्याटर कुशल भुर्तेलको T20I को ब्याटिङ वरियतामा 31 स्थान सुधार। नयाँ वरियतामा कुशल 31 स्थान सुधारका साथ 49औं स्थानमा उक्लिए। ब्याटिङ वरियतामा कप्तान रोहित कुमार पौडेल 4 स्थान सुधार गर्दै 59औं र आशिष शेख 2 स्थान सुधार गर्दै 69औं स्थानमा। T20I को बलिङ वरियतातर्फ दीपेंद्र सिंह ऐरी 62औं स्थानमा, सोमपाल कामी 3 स्थान सुधार गर्दै 92औं स्थानमा। उत्तरी गाजापट्टीमा इजरायली आक्रमणबाट 18 जनाको मृत्यु, दर्जनौं घाइते। बेट लाहिया क्षेत्रमा 2 इजरायली बम विस्फोटमा थप 15 जनाको ज्यान गयो। टर्कीका विदेश मन्त्री हाकन फेदान र युक्रेनी समकक्षी एंड्रे सीवाहाद्वारा अंकारामा 2 देशबीचको साझेदारीलाई अगाडि बढाउने प्रतिबद्धता। युद्धले निम्त्याएको चुनौतीका बावजुद टर्की र युक्रेन बीचको सम्बन्ध आत्मविश्वासका साथ अघि बढिरहेको दाबी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनिया राष्ट्रपति शी जिनपिङले द्विपक्षीय बैठक गर्ने तय। ब्रिक्स बैठकको साइडलाइनमा 2 देशबीच बैठक हुने जानकारी।